दिजु दामी छ साडी कस्तो म्युजिक अनि पहिले साल भन्दा अहिले निकै मोटाउनु पनि भएको रहेछ नि तपाईँ के भन्नु छ थर्काउनु त अब तिजमा डान्स गरेर थर्काउने हो क्या ऊ त धनगढीमा त थर्काइ त सायद योपालि त्यस नै थर्किन्छ जस्तो लाग्छ क्या र हेरौँ न दिजु दामी छ साडी कस्तो जे होस् राम्रो भइरहेछ पहिलाको भन्दा केही सुधार छ योभन्दा पहिला पनि अर्को गाना गरेर हामीले धनगढी थर्काउँछु भन्ने त्योमा चाहिँ यति नलेज थिएन तर जे होस् त्योभन्दा अलिकति नलेज पाइरहेछ त्यही हो हाम्रो जो पहिलादेखि गरिरहेछौँ अहिले सबैसँगै तर अफसोस यति छ कि त्यो टिममा एउटा त्यही नै छ गरिरहेछ जे होस् अनि पोहोर साल पनि तिजको गानामा अभिनय गर्नुभयो यो साल पनि गर्नुभयो होइन तपाईँ एउटा प्रड्युसर पनि आफै हो के छ यो अब तिजका गानाहरूलाई तपाईँले निरन्तर दिनुहुन्छ निरन्तर अब सालमा एकचोटि आउँछ होइन एउटा तिहार जस्तो भनिन्छ यस रमाइलोको लागि कुनै पलहरू सम्झिरहेको हुन्छ योभन्दा पहिला मेरो दाइले गरिरहेको थिएँ राम्रो छ अहिले उसको सम्झनामा एउटा गरिरहेको छ के भन्न चाहनुहुन्छ के भन्न चाहनुहुन्छ अब जे होस् हामीहरूलाई पहिला धनगढी थुप्राउँछु भन्ने गाना आइरहेको थियो त्यसलाई पनि माया गरिदिनु होला जो अहिले यो राति साडी लगाएर नाच्छु भन्ने गाना छ त्यसलाई पनि हेरिदिनु होला सबै दाइहरू कस्तो अनुभव भइरहेछ अहिले तपाईँलाई अनु पहिलाको भन्दा चाहिँ फिका फिकामै छ किनकि हाम्रो एउटा साथी हुनुहुन्न दाई हुनुहुन्न जस्तै अर्को अब अरू सबै हुन्छ दाई हुनुहुन्न उनको लागि यादमा अलिक फिका नै छ त्यति पोहोर सालको जस्तै त्यति इन्जोय रमाइलो भन्ने कुरा पनि छैन उनको यादमा हामीहरूले अब यो नयाँ भिडियो पनि बनाएको छु धेरै डिफ्रेन्ट छ त्यतिखेर कस्तो गर्ने हो के गर्ने हो कसरी गर्ने हो भन्ने त्यति नलेज थिएन अहिले चाहिँ पर्फेक्ट छ सबै नलेज छ गरिन्छ अहिले पहिलाको जस्तो त्यस्तो छैन सकिँदै छ यो अहिले राम्रोसँगै सकिँदै छ यसरी बरसातको मौसममा यसरी बरसात परिरहेको बेला तिजको गाना सुटिङ त भयो गर्दा गर्दै पानी पनि पऱ्यो त्यतिखेर डाइरेक्टर साहब पनि आफ्नो इन्जोयमा अब यो धनगढीको गर्मी पनि बढ्दो यसरी बिहानदेखि सुटिङ गर्दा गर्दा दिउँसोको 4 बजेसम्म सुटिङ गऱ्यो त्यसपछि वर्षा हुन थाल्यो र एकछिन सुटिङ स्टप पनि भयो तपाईँ यसरी यहाँ सुटिङ पनि हेरिराख्नु भएको थियो अघि होइन कस्तो लाग्यो तपाईँलाई यसरी यहाँ सुटिङ हुँदा सुटिङ राम्रो लागेको थियो होइन त्यसपछि म के गरौँ अब घरमा जानु पऱ्यो त्यसपछि फर्केर आएछ फेरि सुटिङ हेर्नु पऱ्यो घर जानुभएको थियो फेरि रिटर्न भएर आउनु पर्दैन योभन्दा अगाडि देख्नु भएको थियो किन सुटिङ त्यो
तिजको चाहिँ पहिलो पटक तिजको मेलामा कस्तो लागिरहेको छ तपाईँ राम्रो लागिरहेको थियो यो मध्यरातमा कोरियोग्राफर त्रिवेन्द्र सोनु अनि सिनेमाटोग्राफर सोनु बिक र त्यसै गरी निर्देशक जसन नायकजी हुनुहुन्छ। यो मध्यरात रातिको एक बजेको बिहानको एक बजेको अझै अझै माथि माथि आज चिरो काट्नुपर्छ काट्दैन माथि यहाँ यहाँ घुमाउँ यता घुमाउँ के भएको छ दामी भएको छ यसै गरी हामीसँग हुनुहुन्छ जसन नायक। उहाँलाई यो सुटिङको बारेमा हामी केही सोध्न गइरहेका छौँ। कस्तो भइरहेको छ सुटिङ? हिजो पनि हाम्रो काम सकिनु पाइन पर्छ र आज भन्दाखेरि पानी सँगसँगै लाइट आयो, लाइट
अब मेरो मित्र हुनुहुन्छ त्रिपुदाजी, उहाँले काम गरिराख्नु भएको छ, त्यसमा मैले पनि यही भएको नाताले सपोर्ट गरेर सहयोग गरिरहेको छु, यही भन्नुपर्छ। के पाउनुभयो तपाईँले फरक, जस्तै अब पश्चिममा सुटिङ र काठमाडौँमा केन्द्रमै फरक के पाउनुभयो तपाईँले? फरक विशेष केही पनि हुँदैन, हेर्नुहोस् उस्तै हो, काम एउटै हो, सामान एउटै हो, कामहरू सबै एउटै हो, तर लाइटिङ यताउता टेक्निसियन हिसाबले गर्दा टेक्निसियन पनि भने जस्तो हुँदैन, जस्तै नर्मल कुरा लाइटम्यान पनि भेट्दैनौँ हामीले, अर्को कुरा लाइटहरू इक्विपमेन्ट्सहरू पनि हामीसँग छैन प्रशस्त, र काम गराएमा चाहिँ आर्टिस्ट मोडलहरू त्यति पर्फेक्ट भेट्दैन है काम गरे, तर सोचाइ अलिक सानो छ, त्यही भएर गाह्रो छ। तपाईँलाई के लाग्छ यो सुदूरपश्चिम फिल्मी नगरी बन्न सक्छ? दुई चार वर्षमा त बन्दैन, दस बाह्र वर्षमा चाहिँ बन्ने सम्भावना छ, योभन्दा अगाडि पनि म अलि धेरैचोटि आएको नआएको होइन प्रोग्राम पनि गरेको, भिडियो त मैले हिजो मात्र पहिलोचोटि गरेको, आज पनि भइरहेको छ, दिनभरि म सँगै छु, र पर्सितिर हामी सायद चिसा पनि गर्छु होला एउटा नयाँले, त्यसको लागि तपाईँलाई म फेरि खबर गर्नु, विशेष यस्तै छ, अब उता यतामा के के फरक त छ, फरक नहुने कुरा छैन। कस्तो भइरहेछ यो सुटिङ, तपाईँले कस्तो देख्नुभयो? रमाइलो लागिरहेको छ, पोहोर साल पनि उहाँहरूले रमाइलो भिडियो घुमबडी हल्लाइदिन्छु फर्काइदिन्छु भनेर त्यसको त्यो पनि धेरै रमाइलो थियो, पनि त्यस्तै हल्लाउने खाने छ, राम्रो छ। यसै गरी डाइरेक्टर मोडललाई अभिनय सिकाइरहेका छन्, डान्स सिकाइरहेका छन्, र यो मध्याह साढे बाह्र बजे रातिको सुटिङ हो, र सुटिङ एउटा अनौठो खालको भइरहेछ, सुटिङ अहिले यो तिजको डिजे लाइटिङहरू र डिजे सिस्टममा भइरहेछ, डाइरेक्टर पूर्ण तरिकाले डिस्टर्ब भएर एकदम तनावपूर्णमा हुनुहुन्छ, सबैलाई थर्काइ पनि राख्नु भएको छ, यसै गरी हामीसँग हुनुहुन्छ अहिले रेस्ट गरिरहेको अवस्थामा मोडल पूजा पौडेल, उहाँलाई अब के सोध्नु गइरहेको छ, कस्तो भइरहेछ तिजको? कस्तो रमाइलो यो सुटिङ भइरहेछ, प्र्याक्टिस पनि हामीले एकदम थोरै समयमा गाना पाएर पनि होइन यति गर्नु डाइरेक्टर साथीहरूले एकदमै मेहनत सबै पुरानै टिम धनगढी थर्काउँछ, पोहोर साल तपाईँहरूले धनगढी थर्काउनु भएको थियो, यो साल चाहिँ के गर्नुहुन्छ? यो साल धरती थर्काउनुहुन्छ, अनि पहिले सालभन्दा अहिले निकै मोटाउनु पनि भएको रहेछ नि तपाईँ, के भन्न चाहनुहुन्छ? हामीसँग हुनुहुन्छ मोडल राजेशजी, उहाँलाई पनि के सोध्न गइरहेका छौँ, कस्तो भइरहेछ राजेशजी? एकदम रमाइलो भइरहेछ, माया गरेर अहिले यति मध्याह साथ दिइरहनु भएका सबैले धन्यवाद।
पहिला भन्दा अहिले के फरक छ, के के फरक पाउनु भयो पहिलेको भन्दा? अहिले अहिले आफ्नो फरक लागिरहेछ, रमाइलोसँग गर्न पहिले यसरी लाइट लगाउँदै यो मध्यरातमा सुटिङ पनि भइरहेको। यसै गरी हामीसँग हुनुहुन्छ नृत्य निर्देशक त्रिवेन्द्र कर्ण सोनु, उहाँलाई पनि यो आज तिजको बारेमा सोध्न गइरहेका छौँ। कस्तो भइरहेछ यो तिजको गाना आज? हामी हाम्रो हिसाबले राम्रै गर्न खोजेछौँ। अनि तिजको गाना पोहोर सालभन्दा केही भिन्नता छ त अहिले? होइन, धेरै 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 गएको साल गर्दाखेरि यति साह्रो प्राविधिक कुराहरू हामीले पुर्याउन सकेका थिएनौँ होइन, अनि योपालि चाहिँ त्योभन्दा अलिकति बढी गर्न खोजेको थियौँ। हुन त त्यो कुरा अब समस्त कस्तोसी त्यो गाना हाम्रो उतिर राम्रोसँग नै चलेको गाना भयो, त्यो झन्गडी सर्काउँछु भन्ने गाना हाम्रो राम्रोसँग चलाएको थियो त्यो गाना, र दर्शकहरूले पनि धेरै नै मन पराइदिनु भयो। र त्योभन्दा अलिकति अलिकति पृथक ढङ्गले अलिकति राम्रोसँग गर्न खोजेको के र आशा छ दर्शकले मन पराइदिनुहोस् भनेर भने। पहिले त धनगढी थर्काउनु भएको थियो त्यो गानाले है, अब अहिले के छ, अहिले के थर्काउनुहुन्छ? थर्काउनु त अब तिजमा डान्स गरेर थर्काउने हो क्यार, ऊ पहिला धनगढी मात्र थर्काए त सायद योपालि देश नै थर्किन्छ जस्तो लाग्छ क्यार, हेरौँ न। काम गर्न त्यस्तो अप्ठ्यारो त भइरहेछ नि? अप्ठ्यारो अब काम त काम भनेकै अप्ठ्यारो त अप्ठ्यारो चिज नै हो, तर पनि कस्तो भने चाहिँ अब हामी त हाम्रो तर्फबाट गरिरहेछौँ। अघि कस्तो चाहिँ धेरै घाममा पनि सुटिङ गरियो, बिचमा पानी पनि पऱ्यो त्यसमा पनि गरियो, अहिले फेरि इन्डोर सुटिङ गर्नुपर्दछ। अप्ठ्यारो त अप्ठ्यारो छ, तर पनि अब त्यो अप्ठ्यारोमा पनि हामी अब मजा गर्ने बानी बसिसकेका छौँ सुदूरपश्चिम बसेको, जहाँसम्म राम्रै हुन्छ जस्तो लाग्छ। अब हुन त तपाईँले अब थुप्रै म्युजिक भिडियोहरू पनि गरिसक्नु भएको छ होइन, यो तिजको भिडियो चाहिँ यो तपाईँको दोस्रो पटक हो जस्तो मलाई लागिरहेछ, र यो तिजको भिडियो गर्नमा र अनि आधुनिक गीत गर्नमा के फरक पाउनु भयो तपाईँले? सबैको कस्तो हुन्छ भने तपाईँको आफ्नै आफ्नै फ्लेभर हुन्छ होइन, आधुनिक गर्नु तपाईँको आफ्नै फ्लेभर हुन्छ, कल्चरल गर्नु छ आफ्नै। तिज पनि एउटा कस्तो हुन्छ, एउटा अब हिन्दूहरूको महान चाड नै हो, अब त्यसमा पनि छुट्टै किसिमको मजा आउँछ, तर यसमा चाहिँ अलिकति अलिक बढी नै मजा आउँछ कि, अब सबै रमाइलो हुन्छ, डान्सपट्टिकै सबैजना नाच्ने गाउने रमाइलो गर्ने, तिज आफैमा पनि रमाइलो एउटा तिहार हो होइन, रमाइलो हुन्छ जे होस् मजा आउँछ त्यो भएर, अरूभन्दा पनि काम गरेको थकान महसुस हुँदैन। अब के छ तपाईँको नेक्स्ट प्रोजेक्ट? नेक्स्ट प्रोजेक्टहरू छ, अहिले अलिअलि दुई चारवटा प्रोजेक्टहरू पेन्डिङमा पनि छ, अनि लगत्तै हामी अब एक दुईवटा आधुनिक गीतहरू पनि छ, दोहोरीहरू पनि छ, अनि हाम्रो यहाँको कल्चर गीतहरू पनि छ, उतारहरू पनि लागिरहेका छौँ। र अहिले लगत्तै भनेको तिजको अलिकति बढी अलिकति चाप छ, तिजको पनि दुई चारवटा काम अझै बाँकी छ, त्यो सकाउने पनि विचार छ हाम्रो फिलहाल। दर्शक उहाँ हुनुहुन्थ्यो त्रिवेन्द्र कर्ण सोनु, अहिलेका एकदम जल्दा बल्दा र व्यस्त नृत्य निर्देशकमा पर्नुहुन्छ। डाइरेक्टर त्रिवेन्द्र कर्ण सोनु अग्नि सिकाइरहेका छन्, काम सिकाइरहेका छन्। के छ, कस्तो भइरहेछ तिजको गाना? एकदम रमाइलो भइरहेछ। 1 2 3 4